फापरको पिठो पठाइदेऊ आमा, फापरको पिठो पठाइदेऊ आमा। यहाँको चामल साह्रै नै महँगो, यहाँको चामल साह्रै नै महँगो। सहरमा बाँच्न गाह्रो भो आमा, सहरमा बाँच्न गाह्रो भो आमा। यहाँ त सबै थोक महँगो। बजार नजिकको मान्छेको हुँदैन किन गीतले सबैलाई। सहरमा महँगी यति बढेको छ, यति बढेको छ, गाउँको हरेक कुरा याद आउने बेला भयो कि अहिले सहरतिरका मान्छेहरूलाई, होइन? एकदम ओके। तिम्रै याद आउँछ बारीलाई, तिमीलाई सम्झी जाग्दछु राति, बोले रहन्छ यादमा छाती, काँदेखो कहाँ भेटु भइरहन्छ, तिम्रै कुरा मनमा खेलिरहन्छ। आफ्नो भन्दा नि तिम्रै छतिर, आँखामा सधैँ तिम्रै तस्बिर। ए है तिम्रै माया लाग्छ बारीलाई। अनि उसको घरमा बत्ती गएको छ, फोन गर्नलाई पनि एउटा सानो पिटपिटे मोबाइल लिएर धेरै टाढा टाढामा आएर हामीलाई कल गर्नुहुन्छ कि यस्तो छ। अब छोरीको गीत भन्नाले अहिले गीत सार्वजनिक भइसक्यो नि, बाआमाले मजासँग घरमै बसेर हेर्ने कन्डिसन छैन। कसैले भनिदियो बजारतिर आएको बेला तपाईँको छोरीको आयो यस्तो यस्तो आएको थियो भनेर भनिदियो भने ए हो भन्ने बाहेक केही पनि छैन। मेरो नाम चाहिँ भगवत थापा, मेरो घर चाहिँ डोल्पा, अनि म चाहिँ अहिले हाल रेकर्डिङ नेपालमा बस्नुहुन्छ, काठमाडौँमा छ है। सजिलै क्यामेरा अगाडि जान, बोल्न अनि सबै कुराहरू सजिलै कसैसँग पुग्न धेरै गाह्रो छ। गाह्रो स्कुलमा शुक्रबारको कार्यक्रममा पनि स्टेजमा जान डर लाग्थ्यो, होइन? अनि अगाडि गएर गीत गाऊ भन्दाखेरि नि काम थियो कि हुन्थ्यो, अनि नभन्दा हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो। आजकल चाहिँ जे भए पनि अठार लगाइरहेको छैन, होइन? चाहन्छु सबैजनालाई, सबैजनालाई नमस्ते। अब धेरै जति बोल्यो उति लामो हुन्छ, सायद सकिन्न होला, माया गरिदिनु होला, धेरै साथ दिनु होला। डोल्पा जस्तो ठाउँबाट, डोल्पा जस्तो जिल्लाबाट, नेपालको सबैभन्दा विकट ठाउँ सायद डोल्पा नै होला। पहिलोपटक आएको पनि बहिनी डोल्पाबाटै हो। अब धेरै ठाउँमा जिल्लाबाट दुई तिनजना आइसकेका छन्, भने डोल्पाबाट पहिलोचोटि आउनु भएको छ। दर्शकहरू सबैलाई नमस्कार, जनालय टेलिभिजनमा यहाँलाई स्वागत छ। म लक्ष्मण। यति बेला काठमाडौँमा एकजना डोल्पाबाट एकजना निकै राम्रो गीत गाउने बहिनी आइपुग्नु भएको छ र छेउमै दीक्षा दिदीले लिएर आउनुभएको छ। म उहाँहरूसँग कुराकानी गर्नका लागि तपाईँसम्म चाहिँ उपस्थित भएको छु। बहिनीले निकै राम्रा गीतहरू गाउनुहुन्छ। पछिल्लो समय कर्णालीका अथवा विकट गाउँबाट काठमाडौँ छिरेर धेरैजना बहिनीहरूले राम्रा गीतहरू गाएको तपाईँले देख्नुभएको छ। आज त्यस्तै एकदमै निखार आवाज, निखार स्वर भएकी एकजना बहिनी डोल्पाबाट आउनुभएको छ। दुवैजनालाई नमस्कार। नमस्कार। नाम भन्नुहोस् तपाईँको? मेरो नाम चाहिँ भगवत थापा, मेरो घर चाहिँ डोल्पा, अनि म चाहिँ अहिले हाल रेकर्डिङ नेपालमा बस्नुहुन्छ, काठमाडौँमा छ है गीत रेकर्डको लागि। दिदीलाई मैले त भन्नै परेन। ओके। अनि कति दिन भयो काठमाडौँ आउनु भएको? महिना पुग्न लागिसक्यो। लामै समय भइसक्यो, होइन? हिजो मात्र एउटा गीत पनि बन्यो, हजुर, सार्वजनिक पनि भइसक्यो, हजुर, होइन दिदी? बहिनीको हिजो एउटा गीत बनिसक्यो। अनि कस्तो खालका गीतहरू गाउनुहुन्छ? र यसभन्दा पहिला दीक्षा दिदीसँग नेपालमा भेटेर तपाईँले राम्रा अन्तर्वार्ता, राम्रो स्वरमा चाहिँ धेरैले सुनाउन अन्तर्वार्ता दिनुभएको थियो। कस्ता खालका गीतहरू गाउनुहुन्छ अथवा कस्ता खालका गीतहरू सुन्नुहुन्छ तपाईँ? म चाहिँ हल्का सिरियस अनि आधुनिक टाइपको, र कहिले कहिले चाहिँ लोकगीत पनि हल्का गाउँछु। अब गाउने मान्छे ल्याइसकेपछि पछिल्लो समय जुम्लाको एकजना बहिनी रूपा बहिनी र दैलेखी अन्जु बहिनी, त्यो सँगसँगै धेरै पछिल्लो समय नयाँ कलाकारहरू आइ नै रहेका छन्। अब डोल्पा जुम्ला यान त्यान भन्ने बित्तिकै त पक्कै पनि अझै राम्रो होला अथवा कस्तो रहेछ भने धेरैले चासोको विषय पनि हुनसक्छ। सुरुमा एउटा गीत सुनिहालौँ है। हजुर, हिजो नै पब्लिस भएको थियो, होइन? हाम्रो दाई, आदरणीय दाई सन्तोष सुनार युट्युब च्यानलमा सबैले हेरि नै सक्नु भएको होला, होइन? नहेरेको भए पनि गएर हेरिदिनु होला। अहिले चाहिँ त्यही गीत सुनाउन चाहन्छु। केवल तिम्रै हुन मन छ, तिम्रै अङ्गालोमा रहिरहन मन छ, केवल तिम्रै बेबीजी भन्छौ तिमी अरू कोही आइ चोरी लागला पछि सम्झिरहन्छौ तिमी। छोटो छ है, सबैले चाहिँ गएर हेर्दिनु होला अनि माया गरिदिनु होला, माया गरिदिनु होला हैन। त्यही पनि भगवतीको घरमा को को हुनुहुन्छ? बुवा, मम्मी, म अनि दुई भाइ। दुई भाइ घरको जेठो छोरी हुनुहुन्छ, काठमाडौँ आउनु भएको छ। अनि बुवा आमा चाहिँ डोल्पामै बस्नुहुन्छ। तपाई नेपालमा बसेर पढिरहनु भएको छ। कतिमा पढ्नुहुन्छ? 11 भर्खर जोइन गरे। ए, कति वर्ष हुनुभयो? 17 वर्ष हुनुभयो है। अनि दिदी काठमाडौँ ल्याउनु भएको छ। बहिनीको यही आवाज, यस्तै आवाजका कारणले बहिनीलाई स्कुलसम्म गएर पनि कुराकानी गर्नुभएको थियो। त्यो विकटमा बसिरहेकी बहिनी नेपाल छिरिसकेपछि उहाँको कलालाई तपाईँले आफू मार्फत बाहिर सार्वजनिक गर्नुभयो। बहिनीको आवाज कस्तो लाग्छ तपाईँलाई? मलाई त ठिक लाग्यो, झन् मभन्दा पनि दर्शकहरूलाई झनै माया लागेर आज बहिनी काठमाडौँसम्म आउन सफल भएको छु। अब पछि के हुन्छ बहिनीको हातमा हामीले ल्याउने भनेको यो ठाउँबाट देखाइदिने हो। अब बहिनीले गर्न सक्ने नसक्ने कतिको हुन्छ बहिनीको हातमा छ, रिजल्टै आउन पाएको छ। ओके, पछिल्लो समय कर्णालीका भनौँ पश्चिमका गाउँ गाउँ पुगेर कोही न कोही नयाँ ल्याएर नै आउनुहुन्छ। त्यति धेरै भेटाउनुहुन्छ तपाईँ गाउँमा? यति धेरै लुकेर बसेका छन् प्रतिभाहरू? सायद मलाई लाग्छ कि कर्णाली प्रदेश मात्र होइन कि सबै लुम्बिनी प्रदेश, सबै नेपालभरि जे भए पनि गाउँमा घरमा एउटा न एउटा कलाकार छ जस्तो लाग्छ मलाई। साँच्चीकै भन्ने हो भने जब मेरो अहिले यो क्षेत्रमा जुन यो विषयवस्तु मैले उठाइरहेको छु होइन, नउठाउला भन्छु, जुन अहिले कलाकारिता क्षेत्रमा कलाकारहरू प्रतिभा भएका होइन भन्नाले आफ्नो केही न केही देखाउँछु भन्ने मान्छे, देखाउँछु भन्ने मान्छे कोही न कोही छ कि एउटा घरमा पक्कै पनि कोही न कोही छ एउटा सदस्य। अहिले भ्याइने हजुर, कहाँबाट सम्पर्क आउँछ तपाईँसँग? धेरै त्यो सम्पर्कमा कसरी आउँछन् भनेपछि एउटा मात्रै होइन, एउटा विषयमा एउटा विषयवस्तु उठाउनुपर्छ, त्यही विषयवस्तु त्यहीबाट जोडिसक्ने गर्छ। ओके, अनि बहिनीलाई त डोल्पा गाउँमा रहँदा यस्तो क्यामेरा फेस गर्नुपर्ने त त्यहाँ एक किसिमको कन्डिसन नै हुँदैन भन्ना, मतलब देखिँदैन। अनि त्यो त सोचेकै थिएन होला पहिला त क्यामेरा फेस गर्ने, दोस्रो कुरा क्यामेरा देख्दै नै होइन डर लाग्थ्यो। अनि अहिले पनि डराइरहेको होइन? अहिले बानी परेछ हजुर, बानी धेरै नै परिसकेको छ भन्न सक्दैन। बानी चाहिँ पहिले सुरुमा चाहिँ गाह्रो भएको थियो। ए, बुवा मम्मीले के भन्नुहुन्छ? अहिले त घरमै हुनुहुन्छ, एउटा गीत पनि बनिसक्यो, गाउँमै हुनुहुन्छ होइन, के भन्नुहुन्छ? अब यो हजुर यो सङ्गीत मात्रै गरेर हुँदैन, पढाइ पनि धेरै इम्पोर्टेन्ट छ। अनि पढाइ सँगसँगै पढ अनि पछि सङ्गीत त भइहाल्छ त भन्नुहुन्छ। म ठुलो कुरा काटेँ, उसको बाबा मम्मीलाई थाहा छैन कि मेरो छोरी, एउटा कुरा मात्र थाहा छ कि मेरो छोरी काठमाडौँ दीक्षाले लगी छे भन्ने थाहा छ। मेरो छोरीको गीत भन्दा मतलब के त्यो ठाउँमा नेटवर्क छैन, त्यो ठाउँमा केही सुविधा छैन। अब नेपालको सबैभन्दा सायद विगत ठाउँ जिल्ला त्यही नै पर्छ होइन। अनि उसको घरमा बत्ती गएको छ, फोन गर्नलाई पनि एउटा सानो पिटपिटे मोबाइल लिएर धेरै टाढा टाढामा आएर हामीलाई कल गर्नुहुन्छ कि यस्तो छ। अब छोरीको गीत भन्नाले अहिले गीत सार्वजनिक भइसक्यो नि, बा आमाले मजासँग घरमै बसेर हेर्ने कन्डिसन छैन। कसैले भनिदियो बजारतिर आएको बेला तपाईँको छोरीको आयो यस्तो यस्तो आएको थियो भनेर भनिदियो भने ए हो भन्ने बाहेक केही पनि छैन। सुनेर के भन्नुहुन्थ्यो? राम्रो छ होइन, अनि गर्नुपर्छ आफूले स्ट्रगल। अनि यो मात्रै होइन, सबैमा चाहिँ आफूले हात हाल्नुपर्छ, अनि पछाडि कहिले हर्नु हुँदैन, एकचोटि अवश्य अगाडि बढ्नुपर्छ होइन। अनि तेरै हातमा छ भन्नुहुन्छ बुवा मम्मीले चाहिँ। घरको फेरि अलिकति आश लाग्दो छोरी पनि रहेछ होइन, सानो छोरी, आखिर सबभन्दा अगाडिको छोरी होइन। ए, अनि यो सँगसँगै दोस्रो गीतहरू अरू पनि तपाईँको अरू व्यक्तिहरू नेपालका चर्चित कलाकारहरू अथवा भनौँ गायिकाहरूका पनि गीतहरू गाउनुहुँदो रहेछ तपाईँ। एलिना चौहान, त्यो सँगसँगै अन्य अन्य गीतहरू पनि गाउनुहुन्छ। अहिले कुन कुन सुनाइदिनुहुन्छ? अब हामीले अहिले विकटका कुरा गरेका थियौँ, अब गाउँसँगै सम्बन्धित केही गीतहरू छन् भने गाइदिनुहोस्। गाउँसँगसँगै अनि हाम्रो डोल्पाकै गायक हुनुहुन्छ होइन, हाम्रो विमल रागी दाईको गीतमा म गाउन गइरहेको छु, गीत गाइदिनुहुन्छ। ओके ल, थापरको पिठो पठाइदेऊ आमा, फापरको पिठो पठाइदेऊ आमा, यहाँको चामल साह्रै नै महँगो, यहाँको चामल साह्रै नै महँगो, सहरमा बाँच्न गाह्रो भो आमा, थोग मांगो सीता लूता पुना कहाँ पाउनु यहाँ पिपलु चौतारी धन पैसा न भई पाइन यहाँ मन मिल्ने दौतारी बुनेको दोचा पठाइदेऊ आमा बुनेको दोचा पठाइदेऊ आमा यहाँको लुगा साह्रै नै महँगो। थ्याङ्क यू। गाउँबाट सहर छेडेका प्रत्येकको मनमा कटक्क हाने खालको गीत चाहिँ छ दिदी, लाग्छ त्यस्तो? हजुर, तपाईँ पनि आफै पनि सहर छेड्नुभयो, यो वर्ष मात्रै भन्नु, गीतले त लगभग भावुक नै बनाउने टाइपको गीत छ नि। गाउँबाट नपसेर बजार नछिटेको मान्छे कोही हुँदैन किन, यो गीतले सबैलाई। सहरमा महँगी यति बढेको छ, यति बढेको छ, गाउँको हरेक कुरा याद आउने बेला भयो कि अहिले सहर छेडेका मान्छेहरूलाई, होइन? एकदम। ओके, अनि कसरी ती गाउँ ती विकट ठाउँहरूमा, सायदै अझ तपाईँहरूको एउटा नौलो कुरा त तपाईँहरूलाई दर्शकहरू समय भन्नै पर्छ, तपाईँ दुईजना जानुहुन्छ, लेडिज मात्रै जानुहुन्छ, एकजना हजुर जानुहुन्छ, एकजना नवीना राहुल दिदी जानुहुन्छ, जसले आफै ड्राइभिङ गर्नुहुन्छ, होइन? अनि क्यामेरा पनि उहाँले सपोर्ट गर्नुभएको, अर्थात् अहिले पनि मलाई पनि सपोर्ट गर्नुभएको छ। अनि गाउँ अप्ठ्यारो बाटो भिर पाखामा एक्लै जानुहुन्छ, त्यत्रो हिम्मत कसरी आउँछ दिदी तपाईँहरूलाई? हिम्मत भन्ने त कस्तो हुन्छ भने मैले भन्न खोजेको छोरी मान्छेहरू सजिलै यो काम गर्न सक्दैनन् है भन्ने एउटा समाज छ नि, त्यसमा चाहिँ तपाईँहरूको त्यो आत्मबल कसरी उत्पन्न हुन्छ भित्रबाट भन्नुहोस् त? कस्तो हुन्छ भने पुरुषले मात्रै गर्ने काम होइन नि त, साँच्चीकै हामीमा आँट र हामीमा अलिकति क्षमता छ भने त्यो ठाउँमा किन जान नसकिला। अझै भन्यो भने मेरो साथीले बाइक कसरी चलाउँछन् भने त्यो साँच्चीकै त्यो अवस्था हेऱ्यो भने सायद जीवनको रिस्क पनि छ, कहाँनिर के हुने थाहा हुँदैन मान्छेलाई। बाइक चलाउन मोटी मान्छेलाई बाइकमा बस्नु यति गाह्रो हुन्छ, झन् अलिकति उकालो बाइकले धान्न सकेन भने त्यो ठाउँमा उकालो साह्रै गाह्रो हुन्छ। साँच्चै म अब प्रेसरको पनि अलिकति कहिले हाई लो हुने हुन्छ, मोटो पनि गर्दा म त्यही कुरा भन्छु, जहाँ पक्की बाटो हुँदैछ म तपाईँलाई सहज छ यात्रा, हैन? तैपनि त्यो सहज मलाई मात्र हुन्छ, मेरो साथीलाई हुँदैन नि। उनी ड्राइभिङ गर्ने चाहे पक्की आओस् चाहे गाह्रो होस्, होइन, पक्कीमा अलिकति सहज होला तर पनि त्यही पनि उसलाई रिस्क छ। रात अनि त्यस्तै गरे दिन हावा पानी केही नभनेर हिँडिरहनु भएको हुन्छ, मलाई त्यही कुराले कसरी हिँड्नुहुन्छ भने यो धेरैलाई फेरि यो कुरा दीक्षालाई देखिसक्यो, धेरैलाई कुरा थाहा पनि नहुन सक्छ, त्यो कारणले मैले भनेको। अनि बहिनी अब नेपालमा बसेर पढिरहनु भएको छ, यो सँगसँगै एक किसिमका सपनाहरू पढेर धेरै अगाडि बढ्ने पनि सपना छ, के हो तपाईँको एम चाहिँ, तपाईँको लक्ष्य चाहिँ के छ? पढेर के बन्ने सपना बुनेर सहर छिर्नु भएको छ? मैले चाहिँ अहिले कानुन विषय लगेर पढेको छु, होइन? अनि अब पढ्दै जाम के हुन्छ, होइन, यो बन्नु छ भनेर अगाडि चाहिँ भनेर हुँदैन, होइन, पछि नबनाउनु सक्छु, त्यसैले चाहिँ अहिले पढ्नु चाहिँ पर्यो। अनि भाइहरू सानो छ अनि सानो चाहिँ छैनन्, अनि हल्का एउटा ठुलो छ, अनि एउटा भर्खर 10-12 वर्षको। सबै नेपालमा आइसक्यो कि उनीहरू गाउँमै छ? गाउँमै छन्। बाबा आमा गाउँमै काम गर्नुहुन्छ? हजुर, आफ्नै काम घरकै। भनेपछि गाउँमा सजिलै क्यामेरा अगाडि जान, बोल्न अनि सबै कुराहरू सजिलै कसैसँग पुग्न धेरै गाह्रो छ। गाह्रो, स्कुलमा शुक्रबारको कार्यक्रममा पनि स्टेजमा जान डर लाग्थ्यो, होइन? अनि अगाडि गएर गीत गाऊ भन्दाखेरि नि कान्थे के हुन्थ्यो, अनि नभन्दा हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो। आजकल चाहिँ जे भए पनि अठार लगाइरहेको छैन, त्यही हिम्मत चाहिँ जुटिया छ जे होस्, होइन? दिदीले चाहिँ धेरै नै सपोर्ट, हाम्रो दुई दिदीले चाहिँ, होइन, एकदमै। बहिनीलाई अब अहिलेसम्म 3टा रेकर्ड भइसकेको छ, एउटा पब्लिक भएको छ, अरू म्युजिक भिडियो सबै कुरा सुट निकाल्ने भएको कारणले समय लाग्न सक्छ। गीत 3टा रेकर्ड भइसकेको छ। सायद अब बहिनीको एक्जाम पछि हामी डोल्पा जाने तयारी छ, बहिनीका ती कुराहरू सुनेर के, किनकि हामी 1 महिना भयो नि त बसेको सँगै, 1 महिना भयो बसेको, नानीले रातभरि आफ्नो गाउँको कथाहरू सुनाउँछिन् कि, साँच्चीकै सुनाउँछिन् कि, त्यो कथा सबैलाई देखाउनु पर्छ, त्यहाँ त्यो गाउँको कथा के रहेछ त्यस्तो ठाउँमा त्यो छ हुन त हामीले पनि पढेको छौँ झन् त्यो ठाउँमा हैन तर भोगेको छैन नि त त्यो ठाउँमा अझै पनि बहिनीको कुराहरू अब हामी अब अन्य ठाउँमा अन्य जिल्लामा गएका छौँ त्यो भन्दा पनि अझै विकट एकदम कस्तो होला त भन्ने दुख्ने खालको कुराहरू सुनाउँछिन् नानीले के अनि त्यो ठाउँमा जानु मन छ भगवती बहिनीले लग्यो भने हजुरहरुले अवश्य देख्न सक्नुहुनेछ हैन अब आउँदो दिनमा चाहिँ हामी डोल्पा गएपछि हजुरहरुले देख्ने देखिहाल्नुहुन्छ तर त्यही ठाउँबाट पनि यो ठाउँमा आज बहिनीले जुन स्थान पाएको छ हैन सामाजिक सञ्जाल विभिन्न सञ्चार माध्यममा देखेर मात्रै हैन कि स्टुडियोसम्म पुगेर गीत गाउने सपना पनि बहिनीको एउटा गीत आइसकेको छ अरु दुईटा गीतहरु आउन बाँकी नै छ हैन भनेपछि एउटा सपना त पूरा भएको छ नि त यति सानै उमेरमा पनि हैन अब त्यो भएको कारणले पनि बहिनीले एक हिसाबले खुसी हुन पर्ने खालको पनि छ हैन खुसी धेरै नै खुसी भनम हैन धेरै खुसी भइरहेछ हिजो अस्तिसम्म भइरहेको थियो हैन गीत गाउँदैसम्म चाहिँ गीत पब्लिक भएको थिएन अलिकति कस्तो आउँछ आउँदैन भन्ने टाइपको हुन्छ कि आउनु त आउँछ तर ढिला भयो नानी एकदम आत्तिको कुनैगरी पढाइ छोडेर आउने अब कस्तो गाह्रो हुन्छ नि त एक्जाम पनि आउँदै छ अब अनि प्री बोर्डमै छोडेर जान्छ मलाई सायद हैन नानीको अब उता एक्जाम दिइसकेपछि नानीले भोलि पाउने अवसर नानीले आफ्नो यो क्षेत्रलाई अगाडि कसरी बढाउने भन्ने कुरा उनको हातमा हुन्छ हैन भोलि ठाउँमा आएर यो क्षेत्रमा कसरी सिक्नु पनि त पर्छ नि त क्लासिकल हैन र संगीत क्षेत्रलाई माया गर्ने हो संगीत क्षेत्रको बारेमा सबै थाहा पाउनु पर्छ अब भगवतीलाई चाहिँ कसैले भन्नु भएको छ कि छैन बहिनी तपाईँ गर्दै गर्नुहोस् म तपाईँलाई सपोर्ट गर्छु कसैले भन्नु भएको छ कि छैन अरु चाहिँ भन्नु भएको छ हाम्रो डोल्पाकै हुनुहुन्छ हैन धेरैले सपोर्ट गर्नु भएको छ अनि राम्रो छ स्ट्रगल गर अनि काठमाडौँ बस भन्दै थिए हैन अनि अब 12 सम्म चाहिँ उतै पढ्नु पर्यो त्यसपछि हेर्छु अब अनि डोल्पाकै कसले सपोर्ट गर्छ भन्नु तपाईले सपोर्ट गर्नुहुन्छ सबैले नाम छैन सबैले गर्नुहुन्छ हामीले ब्याकग्राउन्ड पनि उसको आफन्तहरू जस राम्रै ठाउँमा हुँदो रहेछ थाहा थिएन कि नानीले यस्तो गीत गाउँछ भनेर अहिले जब जस बहिनीको प्रतिभा चाहिँ लुक्याइरहेछ ओके हामी कुराकानीको अन्तिम चरणमा छौँ बहिनी अन्तिममा कुन गीत सुन्छौँ अब हामी मेरो हैन पहिले इन्टरभ्यु दिँदाखेरि चाहिँ हाम्रो दादाले चाहिँ त्यो टोन गीत सुनेर चाहिँ पहिले गीत गाउने अवसर पाउनु भयो हजुर गीत सुनेर ल सुनाइदिनुस् सिमर बर्मा दिदीको गाइसले त्यो गाइसनु भयो अब कसको बाँकी छ अब एलिना चन्द दिदीको नि टोन सुनेर हैन दुई कलाकार टोन के टोन सुनेर चाहिँ झट्ट मलाई यहाँ ल्याइदिनु भएको थियो हैन अनि त्यही एलिना चन्द दिदीको गाउन जान्छु ए है तिम्रै माया लाग्छ बारीलाई ए है तिम्रै याद आउँछ बारीलाई तिमीलाई सम्झी जाग्दछु राति बोलिरहन्छ यादमा छाती काँधेको कहाँ भेटु भइरहन्छ तिम्रो कुरा मनमा खेलिरहन्छ आफ्नो भन्दा नि तिम्रै छतिर आँखामा सधैँ तिम्रै तस्बिर ए है तिम्रै माया लाग्छ बारीलाई ए है तिम्रै याद आउँछ बारीलाई थ्याङ्क यू गाउँमा हुँदा गीत केबाट सुनिन्थ्यो युट्युब हेरेर युट्युब त नेट चल्दैन कसरी सुनिन्थ्यो कसरी सिकियो त्यो गीतहरु हैन कहिले कहिले डाटा तानिसकेपछि हैन उ पनि मेरो थिएन मोबाइल पनि भर्खर किनेको हैन धेरै चलाउन अनि आउँदैन बुवाको नि छैन हल्का बटन राख्यो अंकलको चोर्नी अनि डाटा हुन्थ्यो अरूबाट डाटा तान्न सिका भन्ने अनि डाउनलोड गर्ने सुन्ने के रेडियोमा पनि सुन्ने थियो हजुर रेडियोमा नि सुनियो कतै कतै त गाउँतिर त बोल्नहरू पल्लो घरमा चलिरहेको हुन्छ नि त हैन रेडियो टक्क लाएर सुन्नमा आउँछ नि त ओके अनि जुन बहिनीको कुराकानी सबै दिदीले राख्नु भएको छ धेरैको प्रतिक्रिया के छ उहाँलाई के भन्नुहुन्छ धेरै अडियन्सले के भन्नुहुन्छ अहिले के भन्नु भएको छ मैले समथिङ धेरै बहिनीलाई भाइ बहिनीले सिकेका छु हैन नानी उहाँको कुरामा चाहिँ मात्र कुरा गर्ने हो भने नानीसँग क्यापेसिटी के छ भनेर चाहिँ नानीले गाउन सक्छिन् है नानीले अझै पनि सङ्गीत सिकेपछि उनले गर्ने पक्का पनि क्षेत्रमा राम्रो छ त्यो गर्न सक्छिन् भन्ने धेरैको प्रतिक्रिया त्यही नै छ धेरैको छ ओके ल ठीक छ कुराकानीमा हामी अन्तिम चरणमा छौँ अन्तिममा दिदी के भन्नुहुन्छ जसले खटेर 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 धेरैलाई चाहिँ सपनाको यहाँ सरसम्म पुर्याउनु भएको छ। के भन्नुहुन्छ अन्तिममा? म के भन्न चाहन्छु सबैजनालाई, सबैजनालाई नमस्ते। अब धेरै जति बोल्यो हो त्यो लामो सायद सकिन्न होला, सबैलाई माया गरिदिनु होला, धेरै साथ दिनु होला। डोल्पा जस्तो ठाउँबाट, डोल्पा जस्तो जिल्लाबाट, नेपालको सबैभन्दा विकट ठाउँ सायद डोल्पा नै होला। पहिलोपटक आएको पनि बहिनी डोल्पाबाटै हो। अब धेरै ठाउँमा जिल्लाबाट दुई तिनजना आइसकेका छन् भने डोल्पाबाट पहिलोचोटि आउनु भएको छ।